नमस्ते, म सूर्य लामा मौसम विज्ञानी मौसम केन्द्र गान्तोकबाट बोलिरहेको छु। आज प्रस्तुत गर्न गइरहेको छु साप्ताहिक मौसम समीक्षा र सिक्किममाथि 2 हप्ताको लागि मौसम पूर्वानुमान। दिनाङ्क 26 नोभेम्बर 2020। आउटलाइन रूपरेखा। गत हप्ताको अवधिमा अवलोकन गरिएको महत्त्वपूर्ण सिनेप्टिक अवस्था। सिक्किममा थाहा भएको वर्षाको वितरण। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। थाहा गरिएको जिल्ला अनुसार त्यसपछि आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। सिक्किम राज्यको लागि मौसम पूर्वानुमान बुलेटिन। महत्त्वपूर्ण सिनेप्टिक अवस्था। 19 नोभेम्बरमा त्यहाँ कम दबाउको माथिल्लो हावाको कुण्ड थियो जुन सिक्किमबाट दक्षिण पूर्व मध्य प्रदेशमा समुद्री सतहको 0.9 किलोमिटरमा पुग्यो। 20 नोभेम्बरमा यही कुण्ड बिहारबाट दक्षिण पूर्व मध्य प्रदेशसम्म समुद्री सतह 0.9 किलोमिटरमा गयो र 21 नोभेम्बरमा कम चिन्हित भयो। इक्वेटोरियल हिन्द महासागर र दक्षिण पूर्व बङ्गालको खाडी नजिकमा चक्रवाती संसारको प्रभावमा 21 नोभेम्बरमा इक्वेटोरियल हिन्द महासागर र बङ्गालको खाडीको छेउछाउको मध्य भागमा कम दबाउ क्षेत्र गठन भयो। 23 बिहान उत्तर पश्चिमतिर सर्यो र दक्षिण पश्चिम बङ्गालको खाडीमा एक डिप्रेसनमा तीव्र भयो। त्यसपछि चक्रवाती तुफान निवारमा तीव्र भयो। दक्षिण पश्चिम बङ्गालको खाडीमा उही दिन दिउँसो उत्तर पश्चिमतिर लाग्यो र गम्भीर चक्रवाती तुफान निवार 25 को बिहान भयो। त्यसपछि उत्तर पश्चिमतिर सर्यो र दक्षिण पश्चिम बङ्गालको खाडीमा धेरै गम्भीर चक्रवाती आदिमा तीव्र भयो र 25 नोभेम्बर 23:30 आवर्स IST देखि 26 नोभेम्बर 2:30 आवर्स IST सम्म पुडुचेरी नजिकै तमिलनाडु र पुडुचेरीको तटहरू पार गरे। 120 देखि 130 किलोमिटर प्रति घण्टाको हावा वेगको साथ एउटा गम्भीर चक्रवाती तुफान र त्यसपछि एउटा चक्रवाती तुफानमा कमजोर भयो र उत्तर तटीय तमिलनाडुको केन्द्रमा ल्याटिट्युड 12.6 डिग्री नर्थ अनि लङ्गिट्युड 79.4 डिग्री इस्ट लगभग 85 किलोमिटर उत्तर पश्चिम पुडुचेरीमा र आज दिउँसो 95 किलोमिटर पश्चिम चेन्नईमा। चक्रवाती तुफान निवार उत्तर पश्चिमतिर सर्न जारी छ र अर्को कमजोर डिप्रेसनमा अर्को 6 घण्टाको अवधिमा र अर्को 6 घण्टामा डिप्रेसनमा जान्छ। 26 नोभेम्बर 3 UTC सर्फेस चार्ट। साइक्लोनिक सर्कुलेसन यहाँनिर छ। छब्बीस नोभेम्बर 0 UTC अप्पर एयर चार्ट पार्ट 1। पार्ट 2 26 नोभेम्बर 0 UTC अप्पर एयर चार्ट। 26 नोभेम्बर सैटेलाइट इमेज। निवार यहाँबाट गएको थियो। यहाँनिर आज ल्यान्डफल भएको थियो। 26 नोभेम्बर मिनिमम टेम्परेचर
24 hours change. सिक्किममा थाहा भएको वर्षाको वितरण प्राय ड्राई नै रहेको थियो। थाहा गरिएको जिल्ला अनुसार औसत वर्षा मिलिमिटरमा। विभिन्न महत्त्वपूर्ण स्थानहरूमा मौसमको अनुभूति भयो। आगामी 2 हप्ताको लागि मौसम पूर्वानुमान। हप्ता पहिलो हप्ता 27 नोभेम्बरदेखि 3 डिसेम्बरसम्म। यहाँ नोभेम्बर भएको छ, डिसेम्बर। रेनफल वर्षा पूर्वोत्तर मनसुन वर्षा दक्षिण प्रायद्वीप र पूर्वीय तटीय बेल्टमा वृद्धि हुनेछ। टी मैक्स अधिकतम तापमान मैक्सिमम टेम्परेचर अत्यधिक उत्तर भारत र पूर्वी भारतको केही भागहरूमा पृथक क्षेत्रहरू बाहेक भारतका अधिकांश भागहरूमा सामान्य अधिकतम तापमान हुनेछ। न्यूनतम तापमान मिनिमम टेम्परेचर हप्ताको अवधिमा न्यूनतम तापमान भारतको अधिकांश भागमा सामान्य भन्दा कम रहनेछ। नकारात्मक विसङ्गतिहरूको साथ अत्यधिक उत्तर भारतमा हुनेछ। नकारात्मक विसङ्गति बेल्ट पूर्वीय क्षेत्रतिर अधिक केन्द्रित हुनेछ। रेनफलको फोरकास्ट पूर्वानुमान। यो पहिलो सप्ताह, यो दोस्रो सप्ताह। सब डिभिजन वाइज फोरकास्ट। रेनफलको सब डिभिजन वाइज फोरकास्ट। मैक्सिमम टेम्परेचर अधिकतम तापमानको फोरकास्ट पूर्वानुमान। न्यूनतम तापमानको फोरकास्ट मिनिमम टेम्परेचरको। फोरकास्ट फर सिक्किम फर द नेक्स्ट 5 days। 5 दिनको निम्ति सिक्किमको निम्ति फोरकास्ट। प्राय जिल्लाहरू सबै नै सुक्खा रहनेछ। धन्यवाद। अर्को सप्ताह साप्ताहिक मौसम रिपोर्ट 3 डिसेम्बर 2020 मा जारी गरिनेछ।